तपाईंको त खाता खुलेको छ नि यंग प्लेयर भनेर त जुमान दाइ र सुमन दाइ हुन्छ नि अब पाँचवटा म्याच हामीले खेल्यौँ अहिलेसम्म चान्स मैले यंग प्लेयरलाई नै प्रायोरिटीमै ल्याएर चाहिँ खेलाएँ अब यो जसले पनि एउटा एक पोइन्ट भए पनि अब हुन त विङको लागि खेलेको म्याच चाहिँ एक पोइन्ट भए पनि जुन आयो त्यसमा चाहिँ एकदमै खुसी छु किनभने अब त्यहाँनिर अलिकति ल्याक एक्सपिरियन्स प्लेयरको पनि देखेँ क्या त्यसले त्यो रिड गरेर चाहिँ अलिकति मैले चाहिँ उनीहरूलाई चाहिँ आज गेममा चाहिँ आफूभन्दा पहिला पुलिसबाट खेल्नुभएको खेलाडीलाई आफू कोच गरिरहनु खेलाडीबाट विदा भएर कोच गरिरहनु भएको छ त्यही खेलाडीलाई फेरि उतार्नु पर्दा त्यो अवस्थालाई चाहिँ कसरी हुन्छ अब उनीहरूलाई उतार्नु अब यो एउटा गेममा जुन अहिले यो सिचुएसन थियो त्यो सिचुएसन रिड गरेर मैले उनीहरूलाई खेलाएको खेलाउँछु होइन अब गाह्रो त अभियसली अब म खेलिरहेको उनीहरूसँगै खेलेको मान्छेहरूमा चाहिँ होइन उनीहरूलाई चाहिँ कोच गर्न अभियसली अलिकति गाह्रो त गाह्रै हुन्छ त्यही पनि कसरी हुन्छ एउटा टिम हो भनेर चाहिँ हामीले चाहिँ लागेर चाहिँ र टिमलाई चाहिँ अब जस्तो पनि हामीलाई पोइन्ट अब इम्पोर्टेन्ट छ यो पोइन्टले गर्दाखेरि चाहिँ पुस्ट अप हुन्छ हाम्रो प्लेयरलाई खेलाउने अब ग्याप तपाईँको त्यहाँनिर बिचमा टर्ने छ अनि हामी त्यहाँको मिस्टेकहरूलाई चाहिँ अब कसरी हुन्छ करेक्सन गरेर चाहिँ अनि एउटा राम्रो टिम बिल्ड गरेर चाहिँ अनि एउटा पर्फर्मेन्स राम्रो हुन्छ भन्ने चाहिँ अब चाहिँ हुन्छ जुन उदाहरूले खेलाएर चाहिँ भनौँ न हजुरसँग भएको यङ प्लेयरहरू चाहिँ आफ्नो अलिकति जिम्मेवारी नभएर त्यो महसुस गर्छ भन्ने केही छोडी छैन मानसिक रूपमा जस्तो भनौँ न पुरानो खेलाडी भेटरान खेलाडीलाई मैदान उतार्दा जुन यङ प्लेयरहरू छ नि उनीहरूले चाहिँ आफूमा अलिकति कमी महसुस भएको भएर त्यसले चाहिँ मेन्टली उनीहरूलाई अझै राम्रो गर्न मनोबल बढ्छ जस्तो लाग्छ कि लाग्छ के हुन्छ त्यसले चाहिँ होइन एउटा एक्सपिरियन्स प्लेयरलाई चाहिँ मैले त्यहाँनिर उतारेर चाहिँ अलिकति के अरे यङ प्लेयरलाई पनि अलिकति बुस्ट अप चाहिँ अभियसली हुन्छ त्यहाँनिर चाहिँ मलाई लाग्दैन कि के अरे उनीहरू मोरल डाउन हुन्छ जस्तो लाग्दैन किनभने एउटा एक्सपिरियन्स प्लेयर त्यहाँनिर गेम रिड गर्ने भयो भने चाहिँ भित्र चाहिँ गेममा अलिकति सहज चाहिँ हुन्छ भन्ने चाहिँ फिल गरेको हुन्छ यो आजको आज जुन सुमन र जुमनलाई उतार्नु चाहिँ तपाईँको बाध्यता हो कि के होइन अलिकति तपाईँको स्ट्राइकिङमा जुन हामीले मैले यङ प्लेयरलाई त्यत्रो चान्स दिएँ सो बल त्यहाँनिर होल्ड भइरहेको थियो जुन हाम्रो फाइनल थर्डमा चाहिँ अनि त्यो राख्न नसकेको कारणले गर्दाखेरि चाहिँ अलिकति अलिकति सिनियर प्लेयरबाट चाहिँ केही उयो अपेक्षा छ कि हुन्छ कि भनेर चाहिँ मैले चाहिँ उनीहरूलाई जुमनलाई चाहिँ त्यहाँ छिरा र सुमनलाई छिराउनु गयो किनभने हामीलाई चाहिँ त्यहाँनिर हाइट एडभान्टेजमा एकदम थ्रेड आएको आएको थियो त्यहाँनिर चाहिँ इयर बलमा चाहिँ जुन आइरहेको थियो त्यो कारणले गर्दा चाहिँ त्यो सिचुएसन रिड गरेर चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ गराएको तपाईँहरूले त्यो कन्सिड गरेको गोलको बारेमा अलिकति भनिदिनु न मैले बारम्बार भने होइन पाँचवटा म्याचमा सबै गोल अरू के अरे राम्रो मुभमेन्टबाट कसैले पनि गोल गर्न सकेको छैन र आफ्नै मिस्टेकले चाहिँ गोल खाइरहेको छ हामीले चाहिँ सो आज पनि पाँचौँ म्याचमा आएर पनि त्यही एउटा मिस्टेक देख्यो त्यही अनुसारले चाहिँ गोल भयो नत्र ओभरअल केटाहरूले चाहिँ राम्रै खेलेछ जस्तो यो आज तपाईँले जुमानलाई सुमनलाई चिनाउँदाखेरि उनीहरू फिट भएर त छिराएको होइन होला होइन अलिकति टिमलाई आवश्यक परेर नै चिनाउनु भयो अलिकति अप्ठ्यारै परेर चाहिँ चिनाउनु भयो होला फिट एन्ड फाइन खेलाडी त होइन होला नि के हो कि फिटै छ फिट चाहिँ फिटै छ तर 10 मेरो उसमा चाहिँ अब प्लानिङ अनुसार चाहिँ 10 to 20 मिनट्स चाहिँ दे आर फिट फर माई गेम यसरी चाहिँ अब यो लिगको भर्खर भर्खर पाँचौँ राउन्डै सकिँदैछ डबल राउन्ड रोपिन्छ होइन अब अहिलेको लागि नै 10 मिनट 20 मिनटको खेलाडीहरूलाई चाहिँ खेलाएर अगाडि बढ्ने स्थितिमा पुलिस छ भने यो लिगमा चाहिँ के आश गर्नुभएको छ कि रेडिगेसनै हो कि अनि मैले भने नि मलाई चाहिँ टप 8 लागि चाहिँ हो मेरो चाहिँ यो टार्गेट भनेको चाहिँ होइन र मलाई यो टप 8 गर्नको लागि चाहिँ अब यो यङ प्लेयर मैले चान्स दिएको छु यो चारवटा म्याचमा जुन खेलाएँ अब किनभने यहाँ बिचमा ग्यापमा छ ग्याप छ अब मैले हेरेको टिम पनि तपाईँको लगभग 4-5 दिन अगाडि लिग हुनुभन्दा 5-7 दिन अगाडि मात्रै गऱ्यो त्यो कारणले चाहिँ मलाई सेट भएको छैन टिम चाहिँ अनि त्यो कारणले अब जुन अहिले मैले यङ प्लेयरलाई चारवटा म्याच खेलाएँ अब यो बिच ग्यापमा चाहिँ जुन हाम्रो करेक्सन र यो युथहरूलाई चाहिँ अब मौसम टुर्नामेन्टमा युज गरेर चाहिँ एउटा राम्रो टिम चाहिँ आफ्टर द्याट म्यानेज गर्छु भन्ने चाहिँ मैले चाहिँ दिएको छु एउटा मैले सोध्नु चाहेँ यो 4-time च्याम्पियन्स चाहिँ नेपाल पुलिस क्लब अहिले यो हालतमा चाहिँ कसरी पुग्यो जस्तो लाग्छ अब अभियसली त्यो 4-time च्याम्पियन हुँदाखेरि त म पनि इन्भल्भै थिएँ होइन एज अ प्लेयर सो अनि मैले सोध्नु खोजेको चाहिँ के हो भने नेपाल पुलिस क्लब भन्ने बित्तिकै अभियसली चाहिँ त्यो टाइटलको लागि खेल्ने टिम हुन्थ्यो नि त अघिल्लो पटकको चाहिँ लिगहरूमा आज चाहिँ आएर 5 म्याचमा 1 पोइन्ट लिनुपर्ने अवस्थामा पुग्यो नि त त्यो त डाटाले नै देखाउँछ सो फर्स्ट म के भन्न चाहन्छु भने के अरे डबल राउन्ड हो यो चाहिँ होइन जम्मा 5 राउन्ड मात्रै म्याच भएको छ सो कसैको पनि पोइन्ट त्यति एभरेज मतलब उसमा हाई उसमा छैन सो आज 1 पोइन्टले गर्दाखेरि चाहिँ बुस्ट अप हुन्छ प्लेयरहरूमा होइन
ग्याप छ त्यसमा चाहिँ त्यसले गर्दा खेरि चाहिँ अलिकता सायद राम्रो टिम बनाएर चाहिँ अलिकता टप उसमै ल्याउँछु भन्ने चाहिँ मेरो अपेक्षा पनि छ र टप 8 पनि भन्दै छु म चाहिँ टप 8 हुँदै हुँदै अब त्यो अनुसारले जित्दै गयो भने चाहिँ सायद अलि राम्रोसँग ल्याउने चाहिँ जस्तो अब हामीले सुनेको यो कतिको सत्य हो तपाईँ नै भनिदिनुहोस् होइन विदेशी प्लेयरहरू ल्याउने विषयमा चाहिँ माथिसम्मै कुरा पुगेको र पछि चाहिँ रिजेक्ट भएको भन्ने समग्र रिपोर्ट हामीले थाहा पायौँ होइन विदेशी प्लेयरहरू सायद अब नेपाल पुलिस क्लबमा आउँदैनन् होला यही प्लेयरहरूलाई बिल्ड गरेर जाने हो कि अरू प्लेयरहरू ल्याउने त्यस्तो के छ छैन यो चाहिँ म्यानेजमेन्टसँग कुरा भइ नै रहेछ होइन रिजेक्ट चाहिँ भएको छैन कुरा चाहिँ अब यहाँबाट हामीले चाहिँ फोर्स गरिरहेको छौँ होइन यो चाहिँ माथि हालिदिएको छ म उनीहरूले चाहिँ एप्रुभ गर्नुपर्ने हो त्यो माथि कुरा पुगेको छ अब सायद अस्ति पनि भने मैले इट विल बी अर इट विल नट बी होइन तर आशा गरौँ हुनसक्छ भन्ने थ्याङ्क यू।